vlogs, prom vlogs, prom vlogs, prom vlogs, prom vlogs. Guys, welcome to prom vlogs. Are you going to drive, my son? क्या कॉन्फिडेंस का साथ
स्वस्थानीमा उल्लेखित हैन बुवा शक्तिपीठहरू जुन जुन सती देवीको पतन भएर उत्पन्न भएको छ तीमध्ये यो अन्तिम शक्तिपीठ जुन चाहिँ माता सतीको शरीर गलेर हो विष्णु भगवान आफै धमिराको रूप धारण गरेर शरीरभित्र छिरेर सबै खाँदै होइन गलेको थियो शरीर अब माता सतीको शरीर नगलेको भए संसारै नचल्ने अवस्थामा थियो त्यही भएर महादेव हा सती भन्दै काखामा बोक्दै हिँड्नु भएको थियो सो त्यो एकचोटि यहाँनिर अहिले कल्पना गरौँ हामी कस्तो भएको हुनुपर्दछ त्यो बेलामा अब यो सिँढीहरू त पक्कै थिएन यो पछि बनाइएको होइन शिवजी यो ठाउँमा पनि आइपुग्नु भएको रहेछ हामी भक्तहरूको अहिलेसम्म कृपा हुनु लेखेको रहेछ ल जयसम्म हामी छ्याङ छ्याङ डी छ्याङ छ्याङ डी यो चाहिँ मगर भाषामा डी भनेको चाहिँ पानी अनि छ्याङ छ्याङ नभन्दै आज मौसम पनि पानी परिरहेको छ लाग्छ यहाँ भगवान् शिवकै उपस्थिति छ आज र हामी स्वयं आराध्य देवलाई प्रत्यक्ष रूपमा दर्शन पाउँछौँ भन्ने लागिरहेछ ल छाता बिसाइदेऊ हुने भयो छोरो है जय भगवान् ल यो छाता बन्द गरिदिनु नछोड्ने अझै नछोड्ने आयो यहाँ चाहिँ त्रिशुल आदि चढाइने पनि गरिने रहेछ होइन चप्पल हामीले यहीँ खोल्यौँ जथाभावी धुप दीप नबालौँ र फलफुल फुल अक्षता नैवेद नफालौँ आउँदा आउँदै गणेशजीको दर्शन पायो छाता चाहिँ लिएर आएको भएन हुने रहेछ ओ आहा माथि त गजब रहेछ हो परेवाहरू आएर बसेछन् शिव र पार्वतीलाई मात्रै थाहा छ यो संसारको सत्य र अर्को एउटा परेवालाई भने जस्तै परेवाहरू यस्तै बसेथ्यो होला कतै शिवजीले पार्वतीलाई यो ब्रह्माण्डको रहस्य त्यो क्यामेरा लिएर आउनु पऱ्यो नि मम्मीसँग भएको यहाँनिर एउटा वृक्ष रहेछ कल्प वृक्ष जस्तै आहा यसको जरा त अनौठो रहेछ त बुवा माथि ल यो यहाँबाट सिधा गएर अर्को ऊ त्यो रुखको जरासँग जोडिएको छ त्यो रुख र यो रुख जोडिएको छ दुइटैको जरा अलग अलग अब यो कस्तो हो अनौठो रहेछ हो रहेछ छोरा अनौठै रहेछ यहाँ बुवालाई थाहा भएको महत्त्व के छ बुवाहरू अब विशेष त त्यहीँ भयो के अरे शक्ति विषयमै भयो के अरे हजुर र त्यही हो स्वस्थानी अनुसार अनि सती देवीका चाहिँ विभिन्न अङ्गहरू जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ चाहिँ शक्तिपीठ बन्यो जसमध्येमा चाहिँ अब शिवजी चाहिँ हिँड्दै हिँड्दै गर्दाखेरि यो ठाउँमा चाहिँ अन्तिम समयमा आइपुगेको र यहाँ आउँदाखेरि सबै चाहिँ अनि अङ्गहरू खसेपछि अनि शिवजी चाहिँ एक्लै चाहिँ बौला जस्तै हिँडिराखेको बेलामा अनि तपाईँको चाहिँ शरीरमा त कुनै पनि अब सतीदेवीको अङ्गहरू छैनन् भनेपछि बल्ल उहाँ चाहिँ सचेत भएर अनि कैलाश पर्वतमा जानुभएका कुराहरू अनि विशेष गरेर चाहिँ अनि स्वस्थानी व्रत कथामा चाहिँ लेखिएको छ हजुर ल भनेपछि श्रीमतीको विच्छेद पछिको पीडा जुन थियो त्यसबाट मूर्छिनु भएको महादेव बेहोसी अवस्थामा हुनुहुन्थ्यो र यो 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 स्थानमा आएर जब शरीरको अन्तिम अंश भाग गल्यो र त्यो गलिसकेपछि बुवालाई विशेष थाहा छ बुवा कुन अङ्ग गलेको लास्टमा भनेर लास्टमा गलेको अङ्ग कुन हो भनेर बुवालाई याद छ ए अन्तिममा गलेको अङ्ग भनेर त्यस्तो विशेष अङ्ग त होइन नि है यो किराले खाएर
बागेर अस्ति पनि राम्रो छ ए अच्छा अच्छा उसको पनि धमिराले खाएर धमिराले खाएर अनि बाँकी रहेको अस्ति पञ्जरहरू सबै सकेपछि महादेव यो ठाउँमा चाहिँ होइन पुग्छ मिलाएर अनि महादेवलाई चेतना आएको थियो भनिन्छ वा जय हो भोलेनाथ उहाँ माथि यसरी गुफाबाट आउँदो रहेछ पानी जय हो एकदम मजा पानी चाहिँ यसो त्यहाँ त खास त नुहाएर रहेछ प्लास्टिकले बाँध्दैन ल एकदम एकदमै विशेष रहेछ यो झस्किन्छ छोरा झस्किनु पर्दैन बजाऊ बजाऊ ट्याङ्ग गर फेरि त्यहाँ लाहारको बजाउने त्यो हो है यो गुफाहरूको आकार हेर्नुहोस् हो हो जय हो भोलेनाथ प्रभु जय हो प्रभु जय हो शम्भु सबै हुनुहुन्छ ल्याउ त छोरो छोरो भोलेनाथ यो यहीँ होला नि स्वस्थानी माता मन्दिर जय स्वस्थानी माता त्यो रुखको हेर न सबैभन्दा विशेष त तिन ठाउँबाट जरा जोडिएको छ कि रुख हेर न ऊ त्यहाँ पनि छ त्यहाँ पनि छ त्यहाँ पनि छ म एकचोटि यो क्यामराले नै फोटो खिच्छु ल त्योभन्दा अगाडि तिमीले म यो चुलुवाले आफ्नो संसार छोडिसकेपछि राख्नु भनेर राख्नु भन्नुभएको थियो र छोराहरूले यसरी मूर्ति ल्याएर राख्नुभएको छ यो
गाछ त्यो छोडाएर फाल्नु चाहिँ नि केराको भित्र होइन कि त्यो डाँठमा चाहिँ यसरी अगरबत्ती रोप्यो भने खानेले पनि खान पायो प्रसाद. अब यहाँ हामीसँग अगरबत्ती कन्नै छ, जहाँ पायो त्यो फोहोर गर्नु पनि भएन. त्यहाँबाट सबै अगरबत्ती दिएँ मैले होइन. क्यामेरा छुट्ला नि त, छोरालाई त उता दिए हुन्छ नि त. नि अनि पहिला फोटो खिच्ने हो उता स्वस्तानी मातालाई पनि म बाल्छु नि पहिला एकछिन. तिमीले खिच्दिन द्वारमा आइपुग्यौँ है प्रभु. जानी नजानी आइपुगेका छौँ. जानु भएको छ तपाईँको दिदा हामीलाई बोलाउनु भयो भन्ने भयो प्रभु. कति रमाइलो फोन गर्ने ठाउँ छ उतापट्टि चाहिँ कि फर्किने हो. ए शनि र राहु पनि हुनुहुन्छ नि, अबै दर्शन गरेर आउनु त. जय गणेश, जय राधा कृष्ण, जय सन्तोषी मा, जय हो केतु शनि राहु. सबै ग्रहहरू चाहिँ यहाँनिर बिचमा सूर्य हुनुहुन्छ. आह जय हो विज्ञान, जय हो. हाम्रो पहिलेदेखि हेर्नु त त्यहाँभित्र फेरि अद्भुत गुफा. यस्तो गुफाको बिचमा यहीँनिर ठ्याक्कै आडामै मन्दिर बनाइएको रहेछ. आउनुहोस् हामी नवै ग्रहलाई पूजा गरौँ. Thank you.
तपाईँले यसो फोटो लिने त्यहाँ फलो पनि बस्छ भन्ने कुरो घरको हजुर ल ल पानीको धारो यो उयो तलको ढुङ्गा नै हो कि जरा हो बुवा हो त्यो त झुन्डेको तलको त्यो त जरा हो ल आएँ म आएँ गाडी जानु पानी लाने रमाइलो घर बसेर उम्न भन्दा खालि उम्निर निराउने अन्त अरू काम हुँदैन खाता यो फुल्न होइन बुवा ठिक छ बाबुको टोपी माथि सारिदिनु है यस्तै सिँढीहरू छन् होइन त्यो अर्को बाटो हो अब खिच्दै जाने हो अर्को बाटो हो अब त्यो क्यामेरा अनि लड्यो भने लड्दैन त टाइट समातेछु नि राम्रै भयो होइन कस्तो भयो आमा यात्रा एकदम रमाइलो हो छोरी सर म्याडम सिधा आउँदा जातभित बहुत बहुत रमाइलो ल यस्तो दिन सधैँ आइरहोस् होइन तपाईँ सुखी र खुसी जिन्दगी गाह्रो भयो बाबुलाई खुसी राख्नु यस्तो सानो मन्दिरहरू पनि छ यहाँ यसरी निस्किने सिस्टम सिङ्गल सिङ्गल मान्छे जानुपर्छ भनेर होला शिवजीको विशाल मूर्ति स्थापना भएको रहेछ यो होटल अमृता हजुर ए यो एकदम कम शुल्कमा अतिथि गृह रहेछ के भयो छोरो के भयो नुहायो छाता चाहियो छोरो छाता ओर्ने भन्छ कस्तो घन्टी घन्टी भित्र राखिदिनु त गरालै नआएको फाल्नै त नहुने हो नमस्ते ल हामी यस्तो मजाको पवित्र यात्रा गऱ्यौँ अहिले है यहाँ हाम्रो ससुरालीको बसाइ एकदम सार्थक भइरहेको छ भगवान्ले कृपा गर्नको लागि यो सौभाग्य प्रदान गर्नुभएको छ त्यसको लागि हामी फेरि भगवान्लाई एकचोटि धन्यवाद दिन्छौँ सँगसँगै बुवालाई मम्मीलाई हाम्रो सबै आदरणीय परिवारजनहरूलाई र जति पनि हेर्दै हुनुहुन्छ यो हाम्रो ब्लगलाई हेरेर माया गर्नुहुन्छ हाम्रो परिवार त्यहाँ पनि हुनुहुन्छ नि होइन विशेष उहाँहरू सबैलाई मुरी का मुरी माया अनि यस्तै हाँसौँ खुसी रहौँ अनि स्वस्थ रहौँ एकअर्कालाई खुसी बाँडौँ अनि शान्त रहौँ यस्तै यस्तै कामनाका साथ आज फेरि हामी बिदा हुन चाह्यौँ आज त फेरि आगामी श्रृङ्खलामा भेट हुने नै छ त्यति बाचाका सहित ल बाई बाई अमिता बाई सबैजना बाई बाई ल कस्तो राम्रो ल बाई आमा पनि बाई जान्दैनौँ हामीले भगवानको घर जहाँ
जानी बाटो नडुङ्गा छ न माटो स्वर्ग जानी बाटो नडुङ्गा छ न माटो सिति अर्को छोरो नाचे छ यहाँ गाइहाल्नु हो ए कृष्ण जिउले गाई चराउनी यो बिन्द्रवन क्यारे त्यहाँ बिर्सिन्छु है हुन्छ कृष्णजीले गाई चढाउने यो बिन्द्रवन धर्मतिर लैजाऊ मन चाहिँदैन धन कृष्णजीले गाई चढाउने यो बिन्द्रवन धर्मपट्टि लैजाऊ मन चाहिँदैन धन कृष्णजीले गाई चढाउने यो बिन्द्रवन धर्मतिर लैजाऊ मन ए कृष्णजीले गाई चराउनी यो बिन्द्रवन धर्मतिर लैजाऊ मन चाहिँदैन धन कृष्णजीले गाई चराउनी यो बिन्द्रवन धर्मतिर लैजाऊ मन चाहिँदैन धन कृष्णजीले गाई चराउनी यो बिन्द्रवन धर्मतिर लैजाऊ मन चाहिँदैन छोराले सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो रामै राम बजे